नमस्कार स्वागत छ कार्यक्रम खोज खबरमा म नारायण तिमल सेना समाजमा भएका हरेक घटनामा हाम्रो नजर जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो दर्शकवृन्द हामीले कार्यक्रम खोज खबरमा हुँदै नभएका व्यक्तिलाई समलिङ्गी र तेस्रो लिङ्गी बनाएर रकम कुम्ल्याउने गरेको रहस्यको पर्दाफाश गरेका थियौँ हामीले भनेका छौँ कि अल्पसंख्यक समलिङ्गी र तेस्रो लिङ्गको विरुद्धमा यो हाम्रो प्रहार होइन केवल हो त उनीहरूको नाम भजेर तर मार्नेका विरुद्धमा ब्लु डायमन्ड सोसाइटीको करतुतबारे हामीले पर्दाफाश गरेपछि उसले सूचना चुहाएको आरोपमा केहीलाई जागिरबाट हटाइदियो अनि हामीले जुन समस्या उठाएका थियौँ तर ब्लु डायमन्ड सोसाइटीले त्यसलाई उल्टो व्याख्या गर्यो अनि हामीलाई झनै शङ्का लाग्यो र यसबारेमा हामीले एक महिना लामो खोजी गर्यौँ जसका दौरान ब्लु डायमन्ड सोसाइटीको करतुत झनै छत्ता छुल्ल नै भयो दर्शकबहिनी हेरौँ यो रिपोर्ट तेस्रो लिङ्गी समलिङ्गी तथा यौनिक अल्पसंख्यक नेपालमा यो समुदायबारे बहस चर्कन थालेको एक दशक बितिसकेको छ यौनिक अल्पसंख्यकको अधिकारका लागि गैर सरकारी संस्थाले संस्थागत रूपमै लडाईँ सुरु गरेको पनि 11 वर्ष पुगिसक्यो यो बीचमा उनीहरूका अधिकारका मुद्दाले सडक र सदन दुवै तातिसकेका छन् अधिकारको लडाई जति जति सशक्त हुँदैछ सरकारी र गैर सरकारी दात्री निकायको सहयोगको वैरो पनि उत्तिकै लागेको छ सहयोग रकम यति धेरै छ कि सुन्दा पनि तपाईँ जिब्रो टोक्नुहुन्छ यौनिक अल्पसंख्यकका लागि लड्ने एउटा संस्था निल हिरा समाजले मात्रै वर्षमा 32 करोड रुपियाँ सहयोग भित्र्याउँछ यौनिक अल्पसंख्यकका लागि लड्ने एक दर्जन भन्दा बढी संघ संस्था छन् नेपालमा उनीहरूले ल्याउने सहयोग पनि करोडौंको हाराहारीमा छ सरकारले पनि वार्षिक 30 लाख रुपियाँ यौनिक अल्पसंख्यकका लागि भनेर दिइरहेको छ तर यतिका पैसा आउँदा पनि यौनिक अल्पसंख्यकको हक हितका लागि काम भएको छ त काठमाडौँका ठमेल चाबहिल जमल लगायतका क्षेत्रमा हरेक रात देह बेचिरहेका यी तेस्रो लिङ्गी र समलिङ्गीहरूको अवस्थाले प्रष्ट पार्छ के छ वास्तविक अवस्था भनेर उनीहरूको वृत्ति विकास र अधिकारका लागि 4 वर्षमा मात्रै 16 वटा योजना तथा कार्यक्रम भएका छन् र 41,79,13,372 रुपियाँ खर्च भएको छ 4 वर्षको डाटा हो यो होइन 4 वर्षको डाटा तपाईँहरूले पाउनु भएको छ अनि यो 4 वर्षको डाटाको हिसाबले कति 41,79,13,372 छ यति धेरै पैसा अनि कार्यक्रमका बावजुद पनि यी यौनिक अल्पसंख्यकको वृत्ति विकास हुन सकेको छैन उनीहरू अझै पनि सडकमा आउन बाध्य छन् हरेक रात यसरी यौनिक अल्पसंख्यकको पुनर्स्थापना वृत्ति विकास र सुनिश्चित भविष्यका लागि आएको मोटो रकमले देह व्यापार गर्न बाध्य पारिएका तेस्रो लिङ्गी र समलिङ्गीलाई कन्डम र चिल्लो पदार्थ बाँड्ने बाहेक सिन्को भाजिएको छैन बरु यौनिक अल्पसंख्यकलाई त निल हिरा समाजका निर्देशक सुनिल बाबु पन्तले नै देह व्यापार गर्न पठाउने खुलासा भएको छ निल हिरा समाजबाट खेदिएका एक समलिङ्गी पुरुषले हामीलाई स्काइपमा अन्तर्वार्ता दिँदै यसो भने सोसाइटीमा 5 वर्ष काम गरेको व्यक्ति हो सुनिल बाबु पन्तले के गर्नुहुन्थ्यो भने थमेलमा नगएको व्यक्तिलाई चाहिँ निल हिरा समाजमा जब दिँदैन्थ्यो डिस्क्रिमिनेसन गरिन्थ्यो अनि एउटा जीवन बचाउनको लागि भए पनि उनीहरू चाहिँ थमेल जाने पैसाहरू लुट्ने अब कतिले खुसीले दिएको पैसाहरू लिन पनि सक्छन् होइन त्यस्तो खालको इन्भाइरोमेन्ट पनि उहाँले नै क्रिएट गरेको सायद
उहाँ फेमस हुने स्ट्रेटेजी बोक्नु भएको उहाँले चाहिँ एउटा इन्टरनेसनल पुरस्कार पनि पाउनु भएको छ होइन समुदायलाई यहाँ चाहिँ गरिरहेको व्यवहार अपराध छ तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँको इमेज राम्रो बनाउनुको लागि चाहिँ यसरी चाहिँ उहाँले चाहिँ जबरजस्ती ठमेल पठाउनुहुन्छ त्यसो भए कहाँ गयो त दात्रे निकाय र सरकारले यौनिक अल्पसंख्यकका लागि दिएको त्यतिका मोटो पैसा समाजबाट हेपिएका आफ्नै पहिचान र अस्तित्वको लडाईमा चेपिएका अनि बाँच्नकै लागि सडकमा जीव बेच्न बाध्य पारिएका यौनिक अल्पसंख्यकको आँसु बेचेर आएको पैसा आखिर कहाँ गयो को हुन् ती जसले यौनिक अल्पसंख्यकको आँसु बेच्छ अनि मोटो रकम ल्याउँछ यौनिक अल्पसंख्यकको घाउमा मलम लगाउँदै उनीहरूको पैसा खोज्ने खोज खबरको अभियान जारी छ हामी तेस्रो लिङ्गी समलिङ्गीको सम्मान गर्छौँ तर उनीहरूको नाम भजेर मटाउनेका विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी रहन्छ कार्यक्रम खोज खबरमा अब एकैछिन ब्रेक ब्रेकपछि हामीले ब्लू डायमन्डभित्र कस्ता व्यक्ति छन् र के हुन्छ र के भइरहेको छ यसबारेमा चर्चा गर्नेछौँ कतै नजानुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर दर्शकवृन्द 11 वर्षदेखि अल्पसंख्यक तेस्रो लिङ्गी र समलिङ्गीको अधिकारका लागि लडिरहेको एउटा प्रतिष्ठित सामाजिक संस्थाले नै उनीहरूको नक्कली विवरण भरेर डलर कुम्ल्याउने गरेको खुलासा भइसकेपछि ब्लू डायमन्डका अगुवाहरूले सगरमाथा टेलिभिजन घेरे समाचार लेख्ने सहकर्मी सरल गुरुङलाई ठिक पार्ने धम्की पनि दिए हामीले उठाएको विषयवस्तुमा नगइकन ब्लू डायमन्ड सोसाइटीका हाकिमहरू इन्टरनेट मार्फत आफ्नो कालो कर्तुत लुकाउने दुष्प्रयास पनि गरे दर्शकवृन्द नील हिरा समाजको आफ्नै वेबसाइट र केही विदेशी वेबसाइटमा आफूलाई पानीमाथिको उभानो देखाउन सगरमाथा टेलिभिजन विरोधी अभिव्यक्ति दिएर लेख्ने प्रकाशन पनि गरे नील हिरा समाज यौनिक अल्पसंख्यक व्यक्तिले आश्रय लिने ठाउँ मान्छन् स्वयं यौनिक अल्पसंख्यकहरू केहीले यहाँ आएर फाइदा पनि पाएका छन् तर धेरैको बिल्ली बाठ भएको छ दर्शकवृन्द नील हिरा समाज सिङ्गो यौनिक अल्पसंख्यकको साझा संस्था भए पनि यहाँ केही व्यक्तिको हाली मुहाली चल्छ उनीहरूले आफूले चाहेको र आफू अनुकूल बाहेकलाई विभिन्न बहानामा पाखा लगाउने गरेका छन् हेरौँ यो अर्को रिपोर्ट नील हिरा समाज यौनिक अल्पसंख्यक व्यक्तिले आश्रय लिने ठाउँ मान्छन् स्वयं यौनिक अल्पसंख्यकहरू केहीले यहाँ आएर फाइदा पनि पाएका छन् तर धेरैको बिल्ली बाट भएको छ यहाँ नील हिरा समाज सिङ्गो यौनिक अल्पसंख्यकको साझा संस्था भए पनि यहाँ केही व्यक्तिको हाली मुहाली चल्छ उनीहरूले आफूले चाहेको र आफू अनुकूल बाहेककालाई विभिन्न बहानामा पाखा लगाउने गरेका छन् ती मध्येका एक हुन् सन्तोष रावल हामीले गोपनीयताका लागि यौनिक अल्पसंख्यकहरूको नाम परिवर्तन गरेका छौँ नील हिरा समाजका निर्देशक सुनिल बाबु पन्तले बाजुराका यी 15 वर्षीय तेस्रो लिङ्गी रावललाई राम्रो बोर्डिङमा पढाइदिन्छु भन्दै 2 वर्ष अघि काठमाडौँ ल्याए तर सुनिल बाबुले उनलाई बोर्डिङको साटो रानी पोखरीको दरबार हाई स्कुलमा संस्कृतमा भर्ना गरिदिए सुनिल पन्त बाबुको चाहिँ संस्थाले चाहिँ बाबुलाई चाहिँ पढाउने सपनाहरू देखाएर चाहिँ हामीले चाहिँ गाउँबाट झिकाएर ल्याइयो झिकाएर ल्याएपछि सुनिल पन्त बाबुको चाहिँ बाबु चाहिँ घरमा पठाइयो हामीले उहाँको संस्थामा पनि पुग्यो हामी संस्थामा गएर पनि बसेर कुराकानी पनि गरियो त्यसपछि बाबुलाई आफ्नो घर पठाइदिनु भन्नुभयो उहाँले हामीले बाबुलाई चाहिँ उहाँको घरमा पठाइयो घरमा पठाइसकेपछि अब तेस्रो लिङ्गीको मान्छे हामीले उहाँले चाहिँ एउटा सपना पनि देखाउनु भयो जे गरे पनि म गर्छु बाबुलाई 10 वर्षमा पढाउनेसम्म उहाँले जिम्मा लिनुभएको थियो यौनिक अल्पसंख्यक भएकै कारणले गाउँबाट हेपिएर सहारा खोजिरहेका रावललाई काठमाडौँ आएर सरकारी विद्यालयमा पढ्नु पनि एउटा ठुलो उपलब्धि थियो तर उनको यो उपलब्धि धेरै दिन टिक्न सकेन किनकि सुनिल बाबु पन्तले त उनलाई विद्यार्थी होइन बरु घरेलु मजदुर बनाए जहिले घरमा बिहान 4 बजे उठालेर घर पुछालोहरू लगाउनुहुन्थ्यो गेट बाहिर आँगन सफा गर्ने खाना पकाउने जम्मै
कामहरू गराउनुहुन्थ्यो अनि उता बस्दाखेरि चाहिँ मलाई साह्रै नै नराम्रो व्यवहार गर्नुहुन्थ्यो। सुनिल बाबुले रावललाई विद्यालय भर्ना गर्दा निकै मिडिया बाजे गरेका थिए, तर त्यो आफू हिट हुन गरिएको प्रचार मात्रै साबित भयो। जब सन्तोष सुनिल बाबुले दिएको पीडा सहन नसकेर अर्को एउटा संस्थाको शरण लिन पुगे। पढ्न पनि खासै वातावरण राम्रो मिलेर अनि जाँदा जाँदा एक दिन त मैले उहाँको आमालाई भने म यति काम गर्न सक्दिनँ, बरु तपाईँलाई अलिअलि थोरै सघाइदिन्छु, बरु मेरो पढ्न छोडेर पनि यस्तो काम गर्न सक्दिनँ मैले भन्दाखेरि अब आमाले चाहिँ काम गरेर खान मिल्दैन होइन, मैले तँ राति यहाँबाट घरबाट निस्केर गएँ भन्नुभयो अनि राति मलाई पिट्न पनि थाल्नुभयो, तर मैले आफ्नै आमा बाउ आमा बाउ समान मानेर उहाँलाई उहाँले कराउनु भए पनि ठिकै छ, हाम्रो आमा बुवाले कराए पनि घरमा पनि यस्तै हुन्थ्यो भनेर मैले त्यति बेला सहेर बसेको थिएँ। त्यसपछि चाहिँ एक दिन चाहिँ उहाँ सरको ड्याडीले चाहिँ मलाई पिट्नु भयो। अहिले उनी किर्तिपुरको एउटा विद्यालयमा पढ्दैछन्। उनका आफन्त पनि सुनिल बाबुको व्यवहारप्रति रुष्ट छन्। घरमा पठाइसकेपछि बाबुलाई चाहिँ उहाँहरू चाहिँ भाँडा मजाउने काम, लुगा धुने काम, साह्रै दुःख दिने काम चाहिँ उहाँले गर्नुभएको रहेछ। बाबुले हामीलाई केही पनि त्यो कुरा गरेन। पछि बिचमा आएर बाबुले चाहिँ हामीलाई भन्यो उहाँलाई यस्तो समस्या भइरहेछ, 14 वर्षको मुनिका बच्चाहरूलाई श्रम नगर्नुपर्नेमा सभासद जस्तो मान्छेले साह्रै दुःख दिनुभयो, हामीलाई एकदम दुःख लागिरहेछ, हामी त गाउँको मान्छे, गाउँमा हुर्केको मान्छे, त्यो लाग्दाखेरि अहिले तपाईँ बिचमा आएर अरू अरू संस्था र अरूले सहयोग गर्दाखेरि गर्नुभयो, सुनिल बाबुले यसरी छोडेको देख्दा हामीलाई सभासद जस्तो मान्छे, त्यसै दिनको अब लिडर मान्छे, एकदम हामीलाई यसको हामी भर्सना गर्न चाहन्छौँ, एकदम दुःख लागेको छ हामीलाई। सन्तोष मात्रै होइन, सुनिल बाबुको व्यवहारबाट अधिकांश यौनिक अल्पसङ्ख्यकहरू पीडित छन्। त्यसमा निलहिरा समाजमा काम गर्ने उच्च पदका कर्मचारीदेखि सामान्य सम्म छन्। तर जागिरबाट हटाइने र भौतिक आक्रमणको डरले अधिकांशले आफ्नो पीडा बाहिर ल्याउन सकेका छैनन्। तर हाम्रो क्यामेरामा केही पीडित यौनिक अल्पसङ्ख्यकले अन्तर्वार्ता दिएका छन्। यी हुन् शुभेच्छा मगर, महिला समलिङ्गी मगर, केही वर्ष निलहिरामा कर्मचारी थिइन्। मैले जुन आरोप लगाएँ संस्थालाई बेजित हुने काम गरेर बाहिर अरू संस्थाहरूलाई खबर यस्तो कुरा भने भनेर त्यो उसमा मलाई स्पष्टीकरण माग्यो, स्पष्टीकरणको उत्तर दिँदाखेरि त्यो स्पष्टीकरणको उत्तर नै राजीनामा हो जस्तो सम्झेर मलाई त्यहाँबाट निकाल्यो। सुजन तामाङ हुँदै नभएको यौनिक अल्पसङ्ख्यकको नाम हालेर सेभ द चिल्ड्रेनलाई रिपोर्ट बुझाएको खबर मिडियामा दिएको भन्दै उनलाई जागिरबाट हटाइएको छ। छुट्टै रुममा लगेर मेरै अगाडि डिआइसी म यतापट्टि टेबलमा र डिआइसी आले मगर उतापट्टि टेबलमा थियो र उहाँले जे जे भन्नुभयो मैले त्यही त्यही लेखेँ र टाइम टाइममा चाहिँ हाम्रो फिल्ड अफिसर सन्तोष आएर चाहिँ यो कागजमा चाहिँ फेक नलेख्नु है भनेर भनिरहन्थ्यो। यदि तैँले यो लेखेनस् भने चाहिँ तँलाई चाहिँ म अहिले पिटेर यहाँबाट निस्किनै दिन्न भनेर विशाल आले मगर मलाई धम्किरहेको थियो र हाम्रो आउटिस्ट जयप्रकाश गुप्ता चाहिँ घरिघरि मैले लेख्यो कि लेखेन भने चेक गरिरहनु आउँथ्यो। त्यसरी मलाई जबरजस्ती त्यहाँनिर चाहिँ एउटा कागज गरेर साइन गर्न लगायो। सुनिल बाबु पन्तले निलहिरा समाजका अन्य कर्मचारीलाई पनि निकाल्ने तयारी गरिरहेका छन्। सुनिल बाबुसँगै 5 वर्ष काम गरेका सागर थापा अहिले दुबईमा छन्। उनी पनि सुनिल बाबु प्रति रुष्ट छन्। नेपालमा जति डोनरले दिएको छ त्यो फन्ड ट्रान्सफर छ, जस्तो सेभ द चिल्ड्रेन ग्लोबल फन्ड अनि त्यस्तै पहिला डिफिटले दिएको डिएफआइडीले दिएको त्यो ट्रान्सपरेन्सी छ, तर त्यसमा डिसिसन गर्दा सुनिल बाबु हुन्छ त्यो मात्र त्यही मात्र छैन। निलेर समाजलाई डोनेट गर्ने इन्टरनेसनल संस्थाहरू छ, जस्तो इन्टरनेसनल एलजिबिटी अर्गनाइजेसनहरू छ, ती संस्थाहरूले पनि गरिदिइरहेको छ। त्यो फन्ड चाहिँ कहाँ गइसक्यो, कहाँ गयो होला त, कोही लगायत गरेको देखिँदैन, इन्भेस्ट गरेको देखिँदैन, कम्युनिटी मेम्बरले चाहिँ इन्भेस्ट भएको देखिँदैन। 10 वर्ष स्ट्रगल गरिसकेको संस्थामा एकजना समलिङ्गी पनि संस्थाको चाहिँ रिकग्नाइज भएको अवस्था छैन। खोज खबरका लागि सरल गुरुङ काठमाडौँ। प्रसङ्ग ब्लू डायमन्ड सोसाइटीकै दर्शकवृन्द, बितेका एक दशकमा यौनिक अल्पसङ्ख्यकको कुराले सडकदेखि सदनसम्म तताइसकेको छ। यौनिक अल्पसङ्ख्यकको नाममा वार्षिक करोडौँ रुपियाँ बजेट पनि आउन थालेको छ, तर त्यो मोटा रकमको चरम दुरुपयोग भएको छ ब्लू डायमन्ड सोसाइटीभित्र। समाजबाट
हेपिएका आफ्नै पहिचान र अस्तित्वको लडाईँमा चेपिएका अनि बाँच्नकै लागि सडकमा जीव बेच्न बाध्य पारिएका यौनिक अल्पसंख्यकको आँसु बेचेर आएको पैसा आखिर कहाँ गयो? को हुन् ती जसले यौनिक अल्पसंख्यकको आँसु बेच्छ अनि मोटो रकम कुम्ल्याउँछ? आज हामी पर्दा फास गर्दैछौँ। बितेका एक दशकमा यौनिक अल्पसंख्यकको कुराले सडकदेखि सदनसम्म तताइसकेको छ। यौनिक अल्पसंख्यकको नाममा वार्षिक करोडौँ रुपियाँ बजेट पनि आउन थालेको छ, तर त्यो मोटो रकमको चरम दुरुपयोग भइरहेको छ। हामीले यौनिक अल्पसंख्यकको नाम भजेर भइरहेको केही कालो करतुत खोज्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिला 2069 जेठ 12 गतेदेखि असार 31 गते 50 दिनसम्म सञ्चालित पुरुष समलिङ्गीका लागि एचआइभी एड्स सम्बन्धी वृहत कार्यक्रमको रिपोर्टमा हुँदै नभएका 186 जना यौनिक अल्पसंख्यकको विवरण भरेर डलर कुम्ल्याउने खेल भयो। 123 जना मात्र हामीले चाहिँ एमएसएम र एमएसडब्ल्यूहरू भेटाएको थियौँ, तर यसरी 190 जना चाहिँ किन पठाउनु भयो भनेर मैले हाम्रो प्रोग्राम अफिसर बासु गुरागाईजीलाई भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ यसलाई यस्तोलाई फेक भनिँदैन, यसलाई ट्रिक भनिन्छ, हामीले चाहिँ ट्रिक लगाउनुपर्छ, ट्रिक लगाएपछि चाहिँ हामीलाई चाहिँ बजेट आउँछ, पैसा आउँछ भन्नुभयो। पहिला काठमाडौँको धुम्बारा स्थित यो घर नेपाल सरकारले चोभारमा रोगी र समाजबाट विस्थापित यौनिक अल्पसंख्यक बस्नका लागि काठमाडौँको चोभारमा भवन बनाउन दिएको 90 लाख रुपियाँबाट यो घर बनाइएको छ। विक्रमसम्म 2067 जेठ 19 र 68 असार 12 गते समाज कल्याण मन्त्रालय मार्फत 3 किस्तामा दिएको पैसाले सुनिल बाबुले आफ्नो नाममा धुम्बा राईमा यो भव्य महल बनाएका हुन्। पैसा सरकारको भए पनि महानगरपालिकामा नक्सा पास गराउँदा घर सुनिल बाबुको नाममा गरिएको छ। सुनिल बाबु पन्तले नील हिरा समाज मार्फत आएको करोडौँ बजेट मन लाग्ने तरिकाबाट प्रयोग गर्ने गरेका छन्। नील हिरा समाजले गर्ने सम्पूर्ण आर्थिक गतिविधिबाट उनले तलब बाहेक कमिसन समेत लिने गरेका छन्। लाजिमपाटमा कार्यालय बसेको यो घर उनले आफ्नै दिदीसँग किनेका हुन्। स्रोतका अनुसार उनले घर किन्दा 20 लाख रुपियाँ बढी विवरण देखाएका छन्। वास्तविक यौनिक अल्पसंख्यकहरू काम नपाएर सडकमा जीव बेच्न बाध्य छन्, तर नील हिरा समाजमा भने सुनिल बाबुले आफन्तलाई जागिर दिएका छन्। उनका जागिरे आफन्तहरू कोही पनि यौनिक अल्पसंख्यक होइनन्। आर्थिक हिनामिनाको सूचना बाहिर चुइएला भनेर उनले आफ्नै भेनाजु विष्णु पन्तलाई 10 वर्षदेखि संस्थाको कोषाध्यक्ष र सिनियर एकाउन्टेन्ट राखेका छन्। नील हिरा समाजको आर्थिक कारोबार र ठेक्का पट्टाको जिम्मा उनले दाईको साला क्षितिज पौडेल र भतिजो सुजन पन्तलाई दिएका छन्। यी दुई पनि समाजमा कर्मचारी हुन्। उहाँले आफ्नो मान्छे राख्नु भएको छ, आउँछ एलजीबीटी राइटको लागि भनेर विदेशतिर पनि अब इन्टरनेसनल लेभलमा पनि धेरै संस्थाहरू अगाडि छन्, धेरै ठुल्ठुलो फन्डहरू चलाएको अर्गनाइजेसनहरू छन्, उहाँहरूबाट चाहिँ फन्डहरू आउँछ। अब त्यो कसरी ट्रान्सपरेन्सी भयो भन्ने कुरा उहाँलाई मात्र थाहा छ, त्यो अरू संस्थाको तपाईँको इभन संस्थाको बोर्ड मेम्बरहरूलाई तपाईँहरूले गएर सोध्न सक्नुहुन्छ, उहाँहरूलाई पनि थाहा हुँदैन त्यो कुराहरू। सुनिल बाबुले यौनिक अल्पसंख्यकलाई कतिसम्म शोषण गरेका रहेछन् भन्ने कुरा उनको स्वकीय सचिवको अवस्थाबाट थाहा हुन्छ। उनी सभासद हुँदा नील हिरा समाजमा चिया पकाउने काम गर्ने नाम परिवर्तन सूर्य भक्त बलायरलाई स्वकीय सचिव राखे, तर संसद सचिवालयबाट पाउने 18,000 तलब सुनिल बाबुले दिएनन्। हामीले यी सम्पूर्ण तथ्यहरू गोप्य खोज गरेर पत्ता लगाएका हौ। यो विषयमा प्रतिक्रिया लिन हामीले पटक पटक नील हिरा समाजका निर्देशक तथा पूर्व सभासद सुनिल बाबु पन्तलाई सम्पर्क गर्यौँ, तर उनले हामीलाई समय दिएनन् र यो विषयमा बोल्न चासो दिएनन्। यौनिक अल्पसंख्यकको अधिकार र वृत्ति विकासका लागि आएको बजेट उनीहरूकै लागि खर्च हुनुपर्छ। खोज खबरका लागि सरल गुरुङ काठमाडौँ।
हामी पनि चाहन्छौँ दर्शकबिन समाजबाट हेपिएकाहरूको अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो मुद्दा समाजमा भर्खर भर्खर खुलेर आउन लागेका यौनिक अल्पसंख्यकको बेइज्जत गर्ने पक्कै होइन। हाम्रो मुद्दा त समलिङ्गी र तेस्रो लिङ्गीको खोल ओढेर मोटाउनेहरूको नकाब खोल्ने मात्रै हो। हामीले यौनिक अल्पसंख्यकको मानवाधिकार हनन होइन बरु रक्षा गरेका छौँ। निमुखा यौनिक अल्पसंख्यकको नाममा आएको करोडौँको बजेटले बिचौलिया मोटाउने होइन, बरु उनीहरूकै हितमा खर्च हुनुपर्छ। यौनिक अल्पसंख्यकको घाउमा मलम लगाउँदै उनीहरूको पैसा खोज्ने खोज खबरको हाम्रो अभियान निरन्तर जारी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा तपाईँसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबरमाथि हाम्रो निगरानी निरन्तर जारी छ। आजका लागि खोज खबरबाट म पनि बिदा माग्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।